सो हामीले यो भन्दा पहिला चाहिँ एसक्यूएल इन्जेक्सन पढ्नु भन्दा पहिला हामीले एसक्यूएल पढ्यौ हैन अलिकति यसलाई चाहिने जति एसक्यूएल पढ्यौ बाकी एसक्यूएलहरु हामीले पोस्ट गरेका छौं तपाईहरु आफै हेर्नु होला सो यसमा हाम्रो चाहिँ मेन टार्गेट भनेको एसक्यूएल इन्जेक्सनको बारेमा थियो हैन आइडेन्टिफाई द डिफरेंट वे अफ एसक्यूएल इन्जेक्सन प्रिन्सिपल बिहाइन्ड द एसक्यूएल इन्जेक्सन र ब्रेकिङ द क्वेरी सो एसक्यूएल इन्जेक्सन हैज बीन अ मेजर कज अफ इन्फर्मेसन ब्रीच sadly it like a cross-site scripting is easily avoidable and it is usually the developer trusting user input consider that they can usually be stopped through the use of the parameterized query we have to wonder why they are a things but they are still exist so आजको जमानामा कुनै पनि मान्छेले parameterized query गर्दैन होला तैपनि मान्छेहरुले गरिरहेको हुन्छ जान so principle behind the SQL injection to perform the injection we need to couple of things in place direct control over the input sent to the server that is I through the get post query the developer have to broken the number one rule and trust the user input the injection occurs when we can modify the SQL query string sent to the server by adding inject so जनरली चाहिँ के गरेछ भने जहाँ इनपुट दिने ठाउँमा हामीले चाहिँ पेलोडिङ एसक्यूएल को पेलोडिङ गर्छौं कसरी गर्छौं अहिले हामी हेर्छौं as an example consider the flowing php page that already data input in the form यदि हामीलाई एउटा html पेज छ जसले के गर्दैछ भने गेट बाट मेथड इज इक्वल टु गेट गरेको इनपुट चाहिँ जे पठाउँछ त्यसलाई इको गरिरहेछ सो गेट पुट हामी बुझ्छ कि बुझ्दैन हेलो हेलो बोल रहा सर डेटा फेच गर्ने हो त्यो भने गेट र पोस्ट को बारेमा थाहा छ कि छैन मेथड इज इक्वल टु गेट मेथड इज इक्वल टु पोस्ट यो थाहा छ कि छैन थाहा त छ सर एकचोटी फेरि भन्दिन न के भन्छ ओके सो यसलाई एकचोटी अहिले एकछिन म देखाउँछु के छ यो मतलब हैन सो हामीले एचटीएमएल फर्म पढाएको थाहा छ तिमीहरुलाई एचटीएमएल फर्म थाहा छ हामीलाई एउटा इनपुट
यो ट्याग बुझाएको छ यो? छैन सर। यो HTML को ट्याग हो। HTML थाहा छ कि छैन? HTML थाहा छ सर। HTML यो जुन फर्म मेथड इज इक्वल टु गेट लेखिरहेको छु म हैन, एक्सन इज इक्वल टु test.php इन्टर नेम इनपुट टाइप टेक्स्ट नेम इज इक्वल टु नेम इनपुट टाइप इज इक्वल टु सबमिट भ्यालु इज इक्वल टु सबमिट। यसको मतलब यो ट्याग बुझाएको छ कि छैन? यति यो बुझाएको छ यो एक्सन भनेको? एक्सन भनेको अब लाइक त्यसको होला, फोल्डरको नाम होला। हैन, HTML फोल्डरको। यो के हो भने तिम्रो HTML को मा के छ भने यो फर्म हो हैन एउटा। यो हामीले एउटा फर्म बनाएको छौं हैन। हजुर फर्म। अनि यो फर्म को चाहिँ यो चाहिँ फर्म को जब यो फर्ममा कसैले सबमिट बटन जब क्लिक गर्छ नि त्यसलाई यसको आउटपुट हेरेर पनि थाहा हुन्छ। test.php मा बस्दिन्छ आई गेस त्यही हो जस्तो लाग्यो। यो नेम छ हैन, यो एउटा HTML फर्म छ। जब मैले यसलाई सबमिट गर्छु यो के भइरहेछ? यो जुन नेम छ नि यो नेम चाहिँ यहाँ देखिरहेछ हो हैन? हो सर। सो जब मेथड इज इक्वल टु गेट गर्छ तब यो भ्यालु चाहिँ URL मा देख्छ के, जुन भ्यालु हामीले फर्मबाट पठाइरहेछौं नि। यो एउटा फर्म हो, एउटा फर्म हो। यसमा चाहिँ हामीले नेम इज इक्वल टु नेम भनेको यो भेरिएबलको नाम हो र यसबाट हामी के पठाइरहेछौं यो PHP भनेको एउटा सर्भर साइड स्क्रिप्टिङ हो। यसले के गर्छ सर्भरमा चाहिँ पठाउन कोसिस गरिरहेछ र जब हामीले यहाँ हामीले कुनै सर्भर साइड स्क्रिप्टिङ हामीले रन गर्यो भने यसलाई त्यो सर्भरमा गएर यो एक्जिक्युट हुने हो र यसको इनपुट चाहिँ मेथड इज इक्वल टु गेट भएको कारणले गर्दा गेट यो चाहिँ नाम चाहिँ भेरिएबलको नाम चाहिँ नेम हो। नेमबाट यो पास भइरहेछ। यदि मेथड इज इक्वल टु पोस्ट गर्यो भने यदि हामीले कोडमा गएर मेथड इज इक्वल टु गेटको ठाउँमा हामीले मेथड इज इक्वल टु यदि पोस्ट गरिदियो भने मेथड इज इक्वल टु पोस्ट गरेपछि चाहिँ अब चाहिँ यो भेरिएबलको नाम चाहिँ देख्दैन, देखिन्छ? भेरिएबलको नाम हाइड भइसक्यो हैन? हेलो हेलो हो सर। यहाँ भेरिएबलको भ्यालु हाइड भएको फिल गर्यो? बोल्दैन। गरे सर, फिल गर्यो। हो। सो जब हामीले मेथड इज इक्वल टु गेट गर्छ हैन, जब मेथड इज इक्वल टु गेट गर्छ यहाँ फर्ममा भएको फिल्डको भ्यालु चाहिँ URL मा देख्छ। जब मेथड इज इक्वल टु पोस्ट गर्छ यो भेरिएबलको भ्यालु चाहिँ देख्दैन। हेर यो गेट छ देखिरहेछ। पोस्ट गर्ने बित्तिकै यो हाइड हुन्छ। डाटा चाहिँ जान्छ सर्भरमा हैन? अब के हुन्छ भने यही चाहिँ क्रस साइट स्क्रिप्टिङ के रे यहीबाट तिम्रो SQL इन्जेक्सन सुरु हुन्छ हो। त के हुन्छ के भनिरहेछ यसले भने यो स्लाइडमा कि जब हामीले यो जुन छ नि यो
यो जुन तिमी PHP को जुन कोड हेरिरहेछ यो $get इनपुट हैन, यो भनेको त्यही हो, भेरिएबलको नाम हो के यो, गेटबाट आएको भेरिएबलको नाम। र यसले जे इनपुट दिएको छ त्यही चाहिँ यसले के गरिदिरहेछ त इको गरिदिरहेछ। जस्तै मैले यहाँ यसमा चाहिँ यो HTML पेजमा हामीले जस्तै यहाँ हेलो टाइप गर्यो भने त्यो चाहिँ सर्भरले के गर्दो रहेछ, यहाँ चाहिँ यो गर्यो भने यसले रितेश नै भनेको के गर्छ त प्रिन्ट गर्छ खास। अब पेलोडिङ यही हुन्छ। अब उसले के गर्छ भने यो ठाउँमा अब SQL इन्जेक्सन लगाउँछ, जसरी हामीले अब अहिले लगाएर म देखाउँछु। सो यसले के पत्ता लाग्यो भने यसले इनपुट चाहिँ लिँदो रहेछ, तर उसले क्वेरी अब के गर्छ त्यो हेर्नुपर्छ हैन। उसले चाहिँ इको यहाँ चाहिँ जावास्क्रिप्ट पनि लाग्न सक्छ हैन। यदि त्यस्तो किसिमको डाइरेक्टली इको सेनिटाइजेसन गरेको छैन भने, सेनिटाइजेसन गरेको छैन र सिधै चाहिँ इको गरेछ भने त्यहाँ चाहिँ हामीले 2-3 वटा काम गर्न सक्छौं। यो त हामीले क्रस साइट स्क्रिप्टिङ जावास्क्रिप्ट पेलोडिङ गर्न सक्छौं, या हामीले SQL इन्जेक्सन गर्न सक्छौं। सो यो चाहिँ अब यसमा युजरको जुन इनपुट गर्ने जुन फिल्ड छ हैन, सो उसले के भन्छ भने यो जुन इनपुट गर्ने फिल्ड जुन हामीले बनाए यसले भर्खर हामी बनायौं, यहाँ चाहिँ अब हामीले के गर्नु पर्यो त यो फिल्ड पठाउनु भन्दा यो फिल्ड जब हामी पठाउँछौं यहाँ जे पनि हुन सक्छ। त्यसै कारणले गर्दा यहाँ कसैले यस्तो लेख्न सक्छ हैन, यस्तो लेख्न सक्छ प्राइभेट कहाँ हो र तिम्रो चाहिँ र यो चाहिँ यस्तो चाहिँ लेख्न सक्छ। त्यसै कारणले के गर्यो भने उसले के भनिरहेछ भने यो चाहिँ यस्तो किसिमको इनपुटमा ट्रस्ट गर्नु भएन। यस्तो किसिमको इनपुटमा ट्रस्ट गर्यो भने के हुन सक्छ त्यो अहिले थाहा हुन्छ एकछिनमा। यो पठायो भने यही जादु रहेछ यहाँ, अनि यो इको भयो भने के हुन्छ, यो इको भयो भने अलर्ट स्क्रिप्ट क्लोज गर्नुपर्छ नि त लास्टमा, लास्टको स्क्रिप्टमा ठिक छ, केही छैन। यो स्क्रिप्ट बन्द गरिसकेको छ यहाँ। यहाँ चाहिँ यहाँ हामीले यस्तो पठायो भने यो चाहिँ पछि चाहिँ ब्राउजरमा उता इको हान्यो भने यही एक्जिक्युट हुन्छ, यसले अलर्ट बक्स फाल्दिन्छ, यसले तिम्रो विन्डो लक गर्न सक्छ हैन। सो उसले के गरेछ भने यस्तो बेलामा यस्तो इनपुटहरुमा ट्रस्ट गर्नु हुँदैन, यसलाई भ्यालिडेट गर्नुपर्छ, यसलाई सेनिटाइज गर्नुपर्छ। कसरी सेनिटाइज गर्छ भने अस्ति मैले देखाएको थिएँ मैले आफ्नै प्रोग्राम लेखेर हैन। सो त्यो यदि तिमीले ध्यान दिएको छ भने त्यहाँ मैले आफ्नै सर्भर साइड स्क्रिप्टिङ बनाएर सेनिटाइज गरेर देखाएको थिएँ नि त। त्यो स्क्रिप्टलाई यो एंगल ब्राकेट जुन छ यो यहाँ भित्र भएको एंगल ब्राकेटलाई जुन यहाँबाट फालिरहेछ, यस्तोमा यस्तो यदि एंगल ब्राकेट छ भने यसलाई LTGT मा कन्भर्ट गर्यो भने लेस देन ग्रेटर देन मा यो चाहिँ जावा स्क्रिप्टको जस्ताको त्यस्तै चाहिँ बुझिदिन्छ हैन भने यसलाई त स्क्रिप्ट बुझिदिन्छ, स्क्रिप्ट भएपछि यसले एक्जिक्युट गर्छ। यसमा अरु पनि पेलोडिङ गर्न सकिन्छ। सो एउटा कुरा त्यो भनेको छ कि यसमा चाहिँ ट्रस्ट गर्नु भएन, युजरको इनपुटमा ट्रस्ट गर्नु भएन, यसलाई चाहिँ सेनिटाइज गर्नु पर्यो हैन। So example in the query, if you think about the SQL query that can be used to the check login credential, we would end up with this. Suppose select a string from user where username is equal to this and password is equal to that. यदि उले SQL मा लेखेको छ भने अस्ति मैले तिमीलाई देखाएको थिएँ, without using the placeholder this would lead to be code that look something like this. यदि हामीले पाइथन मा लेख्नु हो भने select a string from user where username is equal to this and password is equal to this. फर्मेट युजरनेम पासवर्ड यस्तो चाहिँ कोड लेख्यो, रिजल्टमा गएर हामीले क्वेरी र यसरी यदि कसैले क्वेरी डाइरेक्ट चाहिँ यहाँ प्यारामिटराइज नगरिकन सिधै यदि लेखिरहेछ भने यसको
चाहिँ यसमा चाहिँ हामीले एसक्यूएल इन्जेक्सन लगाउन सक्छौं. So our equally followed PHP is username is equal to get username, password is equal to get password, and a string query select a string from user where username is equal to username and password is equal to password. डाइरेक्ट हालिरहेछ. अब यसमा यो जुन युजर गेट गरिरहेछ यहाँ पेलोडिङ छ भने यो पेलोडिङको साथ एक्जिक्युट हुन्छ र यसले चाहिँ एसक्यूएल इन्जेक्सन हामीलाई चाहिँ एसक्यूएल इन्जेक्सन लाग्ने चाहिँ यो कोड हो यो हैन. So there are few errors in this code that will be exploited shortly. Building the query string through the concatenation. Having the weak fail concatenation only fail if you get 0 row and return. So this code ma chahi यो समस्याहरु छ. So let's take our first step to breaking the query here. Given the flows above, we can get the database to return more than one row, then we will authenticate. We will often have to guess how the string is generated, apply some common sense, and poking so to see what error message come with the helpful here. So recall, if you do not recall, go to read SQL basic that we can use to logical operator to help filter the result. Thus, we can inject the operator or 1 is equal to 1 into the query. We'll have the following, which will return all the row of the user table that is greater than 0 rows, and we will authenticate. So select a string from user, username is equal to this, password is equal to that, or 1 is equal to 1. लेख्यो भने ले जहिले पनि ट्रू आउँछ. ट्रू आएपछि एक भन्दा बढी रेकर्ड आइहाल्छ. यसले चाहिँ कन्डिसन त्यही चेक गरेछ कि रिजल्ट सेटको भ्यालु यदि 0 भन्दा ठूलो छ भने अथेन्टिकेट गर्ने र यो हामीले ट्रू हुन्छ. इट शुड रिटर्न द रिजल्ट कन्टेनिङ ऑल द रो अफ द डेटाबेस. So there is a few things here you could troll you. Order of the precedence and tends to before, or we need to make sure our query intent being select a string from user where username is equal to this and password is equal to dash or 1 is equal to 1. So हामीले ब्रैकेट हाल्दियौ. पहिला यो युजरनेम पहिला यो एन्ड वाला पार्ट पहिला एक्जिक्युट हुन्छ, और वाला पछि हुन्छ. यसलाई ब्रैकेट हाल्ने बित्तिकै यो एउटा अपरेटर बन्छ, यो पछि यो जहिले पनि ट्रू हुन्छ. पासवर्ड आर लाइकली टु बी hashed before using send to the database. In this case, our query could also be hashed this about where you are putting the injection code. So now we need to try to work out the injected the code. The important things to consider here is that the query will tend to build up from the string. For example, angle bracket denotes the user input. So हामीले select a string from user where username is equal to this and password is equal to this. जे हामीले प्रिन्ट गर्यौ त्यही चाहिँ हामीलाई उले देखाउँछ कस्तो क्वेरी पे. If you replace the contents of the password that with the desired payloading that or 1 is equal to 1, we need to up username is equal to this, password is equal to that, or 1 is equal to 1. यसैको भित्र पनि हामीले पास गर्न सक्छ. The output the select from user where username is equal to this and password is equal to that or 1 is equal to 1. So password मा हामीले के गर्दियौ, पासवर्ड मा हामीले यस्तो किसिमको प्यारामिटर छिराइदियौ. that or 1 is equal to 1 भनेपछि यो जहिले पनि ट्रू हुन्छ. पासवर्ड जेसुकै रङै पासवर्ड हाले पनि हैन, रङ पासवर्ड हाले पनि के हुन्छ त यो जहिले पनि ट्रू हुन्छ. सो यसरी हामीले पेलोडिङ बनाउँछौं हैन. अस्ति हामीले त्यत्रो सिक्यौं. Which compare the password value to the string to the or 1 is equal to 1. Here we need to escape the string portions of the input. To work around this, we need to think about where the quotation mark is ended. खासमा बनाउने त हामीले imagine the input select string from user where username is equal to this and password is equal to that भनेपछि यो सिंगल कोट राख्नु पर्यो. or 1 is equal to 1. So we need to add quote after the making our input that. So or यो फर्स्ट मा पहिला हामीले एउटा कोट हाल्दिन्छौं that भन्दा पहिला, अनि or is equal to 1 किन एउटा कोड त उले युजरले पहिले हालेको हुन्छ, त्यसै हामी सिंगल कोड मिलाएर दिन्छौं हैन. द पासवर्ड दैट और 1 is equal to 1. सो यसरी चाहिँ हामीले पेलोडिङ गर्दाखेरि एक्ज्याक्ट फर्मेटिङ मिलाएर दिनु पर्यो. While this escape the first part of the string, we will have error due to the training quotation mark with our SQL query, something like this. The important part to consider at the end of the string, select a string from user where username is equal to this and password is equal to that or 1 is equal to 1. So we can make use of the couple of approach to remove this form of final query, either adding quote around the bulk of the or statement, password that or 1 is equal to 1 कि त हामीले यस्तो हाल्दिन्छौं या हामीले चाहिँ त्यही भित्रै मिलाएर दिन्छौं. or by using the comment, this will be prefer approach. और हामीले लास्ट मा के गर्छौं भने 1 is equal to 1 जे लास्ट वाला कमेन्ट गर्दिन्छौं.
जुन हामीले अहिले युज गर्छौँ। यति गरेपछि के भयो त अब जति बेला पनि हाम्रो चाहिँ एसक्यूएल इन्जेक्सन चाहिँ लाग्ने भयो। सो अब चाहिँ रियलमा चाहिँ कसरी गर्ने भनेपछि using dynamic vulnerable application perform the following task. The following input is used to get the versions of database. So मलाई database को version चाहिएको छ हैन, database को version चाहिएको छ भने यदि मैले यो पेलोडिङ, अब मैले यहाँ यो पेलोडिङ हान्न गइरहेको छु, यो पेलोडिङ मा के छ भने उले कुनै एउटा इनपुट माग्छ, त्यहाँ म यो पेलोडिङ हाल्छु। सो मसँग यहाँ यहाँ चाहिँ एसक्यूएल इन्जेक्सन गर्ने चाहिँ एसक्यूएल इन्जेक्सन गर्ने पार्ट छ यहाँ मेरो। यो युजर आइडी मागिरहेछ। खास मैले यहाँ यस्तो गर्यो भने यहाँ के आउँछ पहिला हेरेपछि यहाँ सिन्ट्याक्स एरर भन्यो। एसक्यूएल सिन्ट्याक्स the manual correspond to the MySQL server version for the right syntax is this at line number 1 भनेपछि यस्तो एरर आउनुको मतलब के हो भने यसमा चाहिँ पेलोडिङ हुने सम्भावना छ भन्ने देखिन्छ। सो म यहाँ के गर्छु भने डेटाबेसको भर्सन चाहिएको छ भने मलाई त थाहा छैन, मलाई थाहा छैन कि यहाँ चाहिँ के छ भने मैले एउटा पेलोडिङ हान्दिए। पेलोडिङले के गर्यो भने यो जुन अहिले मैले पेलोडिङ गरे पहिले त्यसको मतलब बुझ्नु पर्यो। खास यसमा यो पनि एउटा पीएचपी कोड हो हैन। यसले के गरे होला भने क्वेरी के लेख्या होला भने सेलेक्ट, जस्तै मैले यहाँ रितेश हाले, यहाँ चाहिँ हामीले युजर नेम युजर आइडी हामीले एडमिन हाने ल, एडमिन हाने भने यसले चाहिँ के भनिरहेछ ठीक ठाक दिइरहेछ। एडमिन चाहिँ ठीक ठाक दिइरहेछ। तर जब मैले यहाँ यस्तो हालिदिरहेको छु हैन, तब यसले एरर दिइरहेछ। भन्दाखेरि यसले के बुझिरहेछ भने यसमा के बुझ्यो भने यहाँ हामीले पेलोडिङ गर्न सक्छौं, यसले चाहिँ डाइरेक्ट क्वेरी लेखेको रहेछ भनेर बुझ्यो हैन। सो पहिला यो टेस्ट गर्छ। सबभन्दा पहिला हामीले सोध्छ एक्जाममा कि यो यसमध्ये कुन चाहिँ यो सिंगल कोड कुन चाहिँ हाल्दाखेरि हामीले पहिला चेक गर्ने यहाँ भनरेबिलिटी हुन्छ कि हुँदैन। सो जुन मैले यहाँ पेलोडिङ हाने, अहिले पेलोडिङ हान्ने बित्तिकै यो फर्स्ट वाला फर्स्ट नेम एडमिन सोर्स नेम एडमिन। सो यसले के गर्यो भने यो युजर आइडी को ठाउँमा यसले युनियन गर्नुको मतलब के हो भने यसले लाइक लगाएछ यहाँ है। सो हामीले यहाँ हेरौं के गरेछ भने युजर आइडी लाइक अनि यो पर्सेन्टेज लगाएछ लाइक दिस हैन, और 0 इक्वल टु 0। सो युजर आइडी लाइक दिस गर्ने बित्तिकै यसमा फर्स्ट नेम लास्ट नेम उले तानिरहेछ। अनि मैले के गर्दिए यही क्वेरीमा यति चाहिँ जोड्दिए युजर नेम र पासवर्डको साथसाथ। अब युजर फर्स्ट वाला फिल्ड भर्सन डाटाबेसको भर्सन त भर्सन भनेको फिल्डले भर्सन भनेको कमान्डले हामीले डाटाबेसको भर्सन दिन्छ। तर यसमा दुईटा कलम छ, नेम र फर्स्ट नेम र सरनेम हैन। आइडीमा फर्स्ट नेम र सरनेम त उलाई फर्स्ट नेम र सरनेम छ, दुईटा फिल्ड छ। दुईटा फिल्ड भएकोले यहाँ पनि दुईटा फिल्ड चाहियो। मलाई फिल्डको नाम त थाहा छैन। सेकेन्ड फिल्ड त भर्सन स्ट्रिङ ठीक छ, फर्स्ट फिल्ड आइडी हो, यसको थाहा छैन भने यहाँ नल हाल्दिए। नल हाल्दिएपछि के भयो त डाटाबेसको युजर नेम र पासवर्ड त सब युजर फर्स्ट नेम र लास्ट नेम सबैको फर्स्ट नेम र लास्ट नेम देखाए। लास्टमा यहाँ गएर चाहिँ के गर्यो भने उले एउटा अर्को चाहिँ हामीले सरनेम इक्वल टु नल 5 अनि यो चाहिँ फर्स्ट नेम इक्वल टु नल, किनभने हामीले नल चाहिँ राख्दै छौं। अनि सरनेमको ठाउँमा हामीले डाटाबेसको चाहिँ के गर्दियो त डाटाबेसको भर्सन दियो। यहाँ चाहिँ 5.0 1.0 हामीले खास चाहिएको यो थियो। पेलोडिङ लाग्यो, यसमा क्वेरी लेखेको छ यसले फर्स्ट नेम र लास्ट नेमको लागि, तर हामी डाटाबेसको भर्सन पनि निकालेर ल्यायौं। यसरी हामीले यहाँ पेलोडिङ गर्यौं। त्यसैले हामीले एसक्यूएल पढेर आएको कारण के रहेछ भने हामीले यस्तो पेलोडिङहरु बनाउन जान्नु पर्यो। त्यहाँले भनेको थियो युनियनमा के हुन्छ भने पहिला क्वेरीमा जतिवटा फिल्ड छ त्यसको डाटा टाइप नम्बर अफ फिल्ड चाहिँ म्याच गर्नुपर्छ। यतिले हामीले एउटा
अलवेज ट्रू क्वेरी बनायौं र यसलाई युनियन गराइदियौं। सो वेयर क्लज युजली पनि ट्रू हुन्छ र यसमा युनियन चाहिँ यो चाहिँ जुटेर आएको छ, एउटा चाहिँ रो जुटेर आएको छ यो वाला। र यसरी चाहिँ हामीले डेटाबेसको युजर नेम र पासवर्ड के भन्छ डेटाबेसको भर्सन चाहिँ हामीले निकाल्यौं। सो एउटा पेलोडिङ हो छ। अर्को पेलोडिङ चाहिँ हामी अर्को पेलोडिङ हाम्रो के हुन सक्छ भने task to the following input is used to display database user। अब डेटाबेसको युजर चाहियो, युजरको लागि पनि सेम पेलोडिङ छ हैन, तर हामीसँग के छ त डेटाबेसको युजर तान्नको लागि युजर भनेको फंक्सन छ हामीसँग MySQL मा, त्यसको युज गर्छौं हामी सेम चीजमा। त हामीले यसैमा फेरि अब अर्को पेलोडिङ हालेर यहाँ युजर लगाउँछौं, डेटाबेसको भर्सन अब सब यहाँ युजर आएर युजर नेम रुट लोकल होस्ट, फर्स्ट नेम लास्ट नेम सब हामीलाई यो मतलब थिएन, हामीलाई मतलब थियो यो यहाँ वाला, अनि लास्टमा गएर जुन युनियन गरेर ल्यायो हैन, युजर्स भनेको युनियन गर्यो रुट लोकल होस्ट भनेको यो चाहिँ हाम्रो युजर नेमको युजर नेम छ। त्यसै गरेर अर्को पेलोडिङ हामी के गर्न सक्छौं भने the following input used to display all the table in the information schema भनेको MySQL को मेटाडाटा इन्फर्मेसन, MySQL डेटाबेस को मेटाडाटा इन्फर्मेसन चाहिँ यो चाहिँ हामीसँग यो त हामीले पेलोडिङ गरेर 1 = 0 गर्यौं हामीले हैन, अनि यसले मलाई मतलब छैन, युनियन के गर्यो हामीले सेलेक्ट नल हैन, अनि त्यसपछि टेबल नेम यो युनियन यो चाहिँ यहाँ चाहिँ हामीले यस्तै पेलोडिङ गर्दै यो भ्यालु आओस् कि नआओस् हामीलाई मतलब छैन, तर हामीले के मतलब छ त सेलेक्ट नल टेबल नेम फ्रम इन्फर्मेसन स्कीमा डट टेबल्स। इन्फर्मेसन स्कीमा डट टेबल्स भनेको इन्फर्मेसन स्कीमा भनेको एउटा हाम्रो स्कीमा हो डेटाबेसको मेटाडाटा इन्फर्मेसन होल्ड गर्ने, त्यसको भित्र टेबल्स भनेको एउटा टेबल छ जसको भित्र के छ टेबलको नाम छ, अनि एउटा अर्को फिल्ड मलाई चाहिएको छैन। सो यो चाहिँ सबै त्यो डेटाबेसमा यो इन्फर्मेसन स्कीमाको जुन युजर जुन इन्फर्मेसन स्कीमा भनेको जुन डेटा स्कीमा छ, यो स्कीमा भित्र जति पनि टेबल छ सबै टेबलको नाम चाहिँ यो पेलोड यही ठाउँबाट यही एउटा युजर आइडी को पेलोडिङबाट सबै टेबलको नाम आयो यहाँ। सेलेक्ट टेबल नेम फ्रम इन्फर्मेसन स्कीमा टेबल भनेको फर्स्ट नेम क्यारेक्टर सेट भनेको टेबल रहेछ हैन, यो कोलेसन्स भनेको कोलेसन्स क्यारेक्टर सेट भनेको रहेछ हैन, कलम्स भनेको रहेछ, कलम प्रिभिलेज भनेको रहेछ हैन, अनेक चाहिँ भरिको यो डाटाबेसमा जति पनि टेबल छ डीबी भनेको के रे डीबी भनेको टेबल रहेछ, फंक्सन भनेको टेबल रहेछ, यहाँ भरिको टेबलको नाम चाहिँ यहाँ आइसक्यो। यो डाटाबेसमा जति पनि टेबल छ बनेको सबै टेबलको नाम चाहिँ आइसक्यो। युजर ग्रुप हो हामीलाई चाहिएको यिनीहरु हो, यिनीहरुमा हामी फेरि अब यसमा पेलोडिङ गर्छौं हामी। युजर ग्रुप भयो, त्यसैले युजर परमिसन छ, युजर्स भनेको टेबल छ, युजर्स भनेको टेबल छ हैन, यो सब टेबलहरुको नामबाट यिनीहरुमा पासवर्ड होला हैन। सो अब हामी त्यो पेलोडिङ हान्छौं। अब यो पत्ता लगाइसक्यो हामीले यो डाटाबेस भित्र यो टेबलहरु छ हैन, यसको नामहरु यो छ। अब यिनीहरुमा यो युजर्स भनेको टेबल्सहरुमा हामी अब पेलोडिङ गर्छौं। कसरी गर्छौं अहिले हामी हेर्छौं। एउटा सानो भनरेटिभबाट हेर कति इन्फर्मेसन आइरहेछ हो। सो अर्को अब पेलोडिङ हामी के गर्छौं भने the following input used to display all the users table information schema हो। भर्खर तिमीले हेर्यो युजर्स नामको टेबलहरु थियो, सबै युजर्स नामको टेबल युजर्स त थियो, त्यहाँ टेबल तान्यो। अब हामीले के गर्छौं, यो के चाहिएको छ भने युजर्स नामको टेबल मात्रै चाहियो, युजर्सबाट सुरु भयो, किनभने मलाई युजर नेम पासवर्ड ह्याक गर्नु छ। युजर्स भनेको टेबलमा गयो हैन, युजर्सबाट टेबल यहाँ हेर, यहाँ
यहाँ युजर प्रिभिलेज युजर यो यहाँ रहेछ, युजर भनेको टेबल रहेछ हैन। यो युजर टेबल अब हामीले युजर ग्रुप भनेको टेबल छ, युजर परमिसन, युजर रोल अनि युजर्स। मलाई चाहिएको यहाँ युजर्स, यो चाहिँ क्रिटिकल हुन सक्छ। अब यसमा पेलोडिङ हान्छु हामी। यो युजर्स भनेको टेबल त मलाई थाहा भइसक्यो, अब यसमा चाहिँ पेलोडिङ हान्छु म। यसमा पेलोडिङ गर्नको लागि हामी के गर्छौँ, सेम आइडिया लगाउँछौँ। द फ्लोइङ इनपुट युज टु डिस्प्ले अल द कलम फिल्ड कन्टेन द इन्फर्मेसन इन स्किमा युजर्स टेबल। सो अब चाहिँ युजर्स टेबलको भित्र कुन कुन फिल्ड छ त त्यो हामीले थाहा हुनु पर्यो। त्यसको लागि हामी फेरि अर्को पेलोडिङ बनाउँछौँ हैन। यो पेलोडिङमा हामी के गर्छौँ भने यहाँ सेम चीज छ हैन, तर हामी के गर्छौँ भने कन्क्याट गर्दछौँ फर्स्ट नेम, लास्ट नेम अनि युजर अनि पासवर्ड फ्रम युजर्स। सो अब यो टेबलको नाम थाहा थियो मलाई हैन। अब यो फिल्ड चाहिँ ट्राई गर्छौँ के आउँछ कन्क्याट गरेर। मलाई थाहा छैन, हुन पनि सक्छ, नभए आउँदैन, अरु के हुन्छ। कन्क्याट गर्छ यो फिल्डहरु, छैन भने त त्यो त्यसमा चाहिँ कुनै भ्यालु आउँदैन, छ भने त केही न केही आउँछ। सो अन्दाज लगाएर हान्ने हो हैन। सो युजर्स भनेको, सो अब यसलाई कन्क्याट गरेर हामी ल्याउँछौँ एक ठाउँमा, किनभने हामीले फिल्डको नाम एक्ज्याक्टली थाहा छैन। अब ल हेर, यहाँ फर्स्ट नेम एडमिन, पासवर्ड आइसक्यो। ल सरनेम एडमिन अनि कन्क्याट गरेर यहाँ पासवर्ड आइसक्यो। यसै डाटाबेसको हामीले यो पासवर्ड चाहिँ हामीले क्र्याक गरिसक्यो। अब यसलाई लगेर जन्स रिपर भनेको अथवा कुनै एउटा डिकोडिङ कोड लगाएर तिमीले यसलाई चाहिँ ब्रेक गर्यो भने, यो पासवर्ड इन्क्रिप्सन प्रयोग गर्यो भने यो युजरको डाटाबेसको युजरको चाहिँ यो एप्लिकेसनको युजर नेम पासवर्ड क्र्याक हुन्छ। यसरी चाहिँ हामीले यसको भित्र छिरेर अनि चाहिँ के गर्यो त ह्याकिङ गर्यो हैन। एसक्यूएल इन्जेक्सन लगाएर हामीले अब यसमा धेरै कुरा गर्न सकिन्छ हैन। यति मात्रै गर्न सक्दैन। यहाँ तिम्रो यो सेलेक्टको ठाउँमा ड्रप कमान्ड लेखिदियो भने के हुन्छ, यो ड्रप कमान्डले चाहिँ टेबलै ड्रप हुन्छ हैन। यस्तोमा जे पनि हुन सक्छ के। सो यसरी चाहिँ हामीले कुनै चाहिँ एउटा फिल्डमा, कुनै एउटा इनपुट फिल्डमा यदि एसक्यूएल भनरेबिलिटी यदि चेक गर्नु छ भने सबभन्दा पहिला हामीले यस्तो प्रेस गर्छ हैन, यस्तो हेर्छ। यस्तो किसिमको यदि एसक्यूएल सिन्ट्याक्स आयो भने हामी के बुझ्नुपर्छ भने यहाँ चाहिँ एसक्यूएल इन्जेक्सन लाग्छ। जब एसक्यूएल इन्जेक्सन लाग्ने भइसकेपछि अब त हामीले आफ्नो यहाँ एसक्यूएल को पेलोडिङहरु बनाएर ट्राई गर्छ। के गर्यो हामीले सबभन्दा पहिला हामीले टेस्ट गर्यो कि यहाँ लाग्छ कि लाग्दैन। त्यसपछि हामीले के गर्यो, डाटाबेस कुन हो, किनभने डाटाबेसको भर्सन थाहा नभएसम्म त्यो अनुसारको हामीले पेलोडिङ गराउनु पर्छ हैन। त्यसपछि हामीले यो डाटाबेसको युजर नेम के हो, त्यसपछि हामीले चाहिँ के गर्यो भने यो डाटाबेसको भित्रको टेबलहरुको नाम के छ, किनभने हामीले डाटा इन्फर्मेसन चोर्नु भन्दा पहिला त हामीलाई टेबलको नाम थाहा हुनु पर्यो। सो हामीले टेबलको नाम पत्ता लगायो इन्फर्मेसन स्किमालाई क्वेरी गरेर। इन्फर्मेसन स्किमाको बाट टेबलको नाम आएपछि टेबल धेरै आयो, त्यसपछि हामीले सर्टिङ गर्यौं, लाइक साइक लगाएर हामीले युजर्स मात्रै भएको टेबल निकाल्यौं। त्यो युजर्समा पनि हामीले हेर्यौं यहाँ कुन हाम्रो लागि पोटेन्शियल छ। त्यो टेबलमा हामीले के गरौँ त, यसो चाहिँ हामीले र त्यहाँबाट युजर नेम पासवर्डहरु त्यो फिल्डको नामहरु हामीले पत्ता लगाउन कोसिस गर्यौं। र यसरी चाहिँ तिम्रो मेटाडाटा इन्फर्मेसनबाट चाहिँ इन्फर्मेसन ग्यादरिङ गरेर हामीले चाहिँ के गर्यौं, पेलोडिङ बनायो। र त्यो पेलोडिङको सहाराबाट हामीले एसक्यूएल इन्जेक्सन गरेर चाहिँ हामीले भर्खरै एसक्यूएल इन्जेक्सन गर्यौं। अब एक्जाममा के हुन्छ तिमीहरुको भने, एक्जाममा तिम्रो एक्ज्याक्टली यिनीहरु मध्ये कुनै एउटा क्वेशन सोध्न सक्छ। क्वेशन तिम्रो एक्जाममा त्यो व्हिच अफ द फ्लोइङ कमान्ड, व्हिच अफ द फ्लोइङ पेलोडिङ विल डिस्प्ले द डाटाबेस युजर नेम एन्ड पासवर्ड फ्रम द युजर स्किमा भनेर दिन्छ तिमीलाई हैन। अब तिमीले के गर्नु पर्यो त, यो चाहिँ तिम्रो एन्सर त यति मात्रै हुन्छ हैन। यो र यो तिम्रो स्क्रिनशट हुन्छ यो हैन एन्सर, जसले हामीले अहिले गर्यौं। तर तिमीले यो प्र्याक्टिस गरेर यो सेम सिस्टम दिन्छ तिमीलाई, सेम क्वेशन दिन्छ, सेम एन्सर निकाल्नु पर्ने हुन्छ। त्यसैकारणले तिमीलाई चाहिँ के हुनुपर्छ भने यो जुन अहिले पेलोडिङहरु जुन मैले बनाए नि, यो पेलोडिङहरु तिमीलाई कन्ट हुनुपर्छ। कि त बुझेको हुनु पर्यो र कन्ट गर्नु पर्यो। यिनीहरु चाहिँ कन्ट हुनु पर्यो। जब भर्सन भन्छ टेबलको स्किमा निकाल भन्छ यो चलाउनु पर्यो, भर्सन भन्छ यो किनाउनु पर्यो, युजर भनेको त्यो हो। अब हामीले पासवर्ड निकाल्नु पर्यो, यो लगाउनु पर्यो हैन। सो तिमीले चाहिँ यो पेलोडिङहरु प्र्याक्टिस गरेर बस्नु पर्यो। त्यो नयाँ किसिमको क्वेशन सोध्दैन, किनभने त्यतिबेला रिसर्च गर्ने यही चीज हो, यही इन्भाइरोमेन्टमा तिमीलाई पेलोडिङ गर्न इक्विभ्यालेन्ट दिन्छ।
यो कुरा बुझ्यो? बुझ्यो सर। बुझ्यो सर। सो यो चाहिँ तिमीहरूले कन्टिन्यू यो इक्जाममा यही आउने हो, इक्जामको पर्सपेक्टिभले आउने हो। तर ह्याकर बन्नको लागि तिमीले यति मात्र होइन, धेरै चिजहरू यस्तै यस्तै पेलोडिङहरू अझ पनि ड्रप टेबल कसरी ड्रप गर्न सकिन्छ यसमा हैन, इन्सर्ट डाटा आफ्नो फेक डाटा आफ्नो युजर नेम कसरी इन्सर्ट गरिदिने हैन, यस्तो चाहिँ एउटा इन्क्रिप्टेड चाहिँ एउटा पासवर्ड बनाएर तिमीले यसैको भित्र युनियन लगाएर इन्सर्ट इन्टु कमान्ड चलाइदियो भने के हुन्छ? सेलेक्टको ठाउँमा इन्सर्ट लगाइदियो भने एउटा युजर नेम तिमी आफ्नो युजर नेम पासवर्ड छिराइदिन्छ डाटाबेसमा हैन, त्यसबाट लगइन गर्न सुरु गर्छ। सो यतावत कुराहरू गर्न सक्छ यसबाट है। ठीक छ? ठीक छ सर। ठीक छ सर, ठीक छ। ठीक छ सर, केही प्रब्लम छ भने भन है। सो एउटा भयो हैन। अब नेक्स्ट चाहिँ म नेक्स्ट टपिक भनेको क्रस साइट स्क्रिप्टिङ हो हैन। यो बुझेछ नि? यसमा कुनै डाउट छैन? यो त पहिले पढाइसके हो के, मैले फर्मालिटी मात्रै गरिदिए हो के, फर्मलाइज गरिदिए हो के। बुझेछ सर, बुझेछ सर। तिमीहरूले लोकल इन्भाइरोमेन्टमा यही चिज इन्स्टल गरेर अनि यो जुन अहिले मैले प्र्याक्टिस गरेँ यो प्र्याक्टिस गर्ने हैन, यसमा कति प्र्याक्टिस गर्न सक्छ त्यो गर्ने र अरू पनि एसक्यूएल इन्जेक्सनको बारेमा यसैलाई त क्र्याक यसैलाई बिगार्ने किन? आफ्नो एउटा टेबल बनाएर आफैले पाइथनको अथवा केमा तिमी सक्छ त्यसमा कोड लेखेर, अस्ति मैले तिमीलाई सिकाइदिया हो कसरी तिमीले कोड लेख्यो भने एसक्यूएल इन्जेक्टेड हुन्छ, कसरी चाहिँ एसक्यूएल इन्जेक्सन हुँदैन। सो अब कुरा यदि गर्ने हो भने यो त भयो तिम्रो पेलोडिङ भयो हैन, पेलोडिङ गर्यो, तर यसलाई रोक्ने कसरी हैन, कस्तो शब्द पाउँदाखेरि चाहिँ यो पेलोडिङ हुँदैन। त पहिला कुरा तिमीले बुझिसक्यो कि प्यारामिटराइज क्वेरी लेख्नु भएन, हामीले के लेख्नु पर्यो त, सरी हामीले डाइरेक्ट वेयर क्लज लेख्नु भएन, हामीले के गर्नु पर्यो त प्रिपेयर स्टेटमेन्ट बनाउनु पर्यो या प्यारामिटराइज क्वेरी लेख्नु पर्यो। नम्बर 1। नम्बर 2 प्यारामिटराइज क्वेरी पनि तिमीले कति साइटेसन गरेर चेक गर्नु पर्यो। यहाँबाट आएको पेलोडिङहरूलाई यस्तो एसक्यूएल लेखेको छ भने यसलाई सप्रेस गर्नु पर्यो, यसलाई एक्जिक्युट हुन दिनु भएन। र अरू सबभन्दा राम्रो उपाय के हुन्छ भने यसलाई के भन्छ डेटाबेस फायरवाल। डाटाबेस फायरवाल भनेको डाटाबेस फायरवाल चिज हुन्छ एउटा है। सो डाटाबेसमा यसको एसक्यूएल इन्जेक्सन रोक्नको लागि डाटाबेस फायरवाल भनेको हुन्छ। डाटाबेस फायरवालहरू हामीले युज गर्नु पर्यो हैन। जस्तै ओराकलको केसमा छ भने ओराकल डाटाबेस फायरवाल भनेको छ हैन। त्यस्तै गरेर तिम्रो अरू माइएसक्यूएलको लागि छ भने माइएसक्यूएलको फायरवाल, या एउटै फायरवाल सबैको लागि पनि काम गर्छ। सो यो डाटाबेस फायरवालले के गरिदिन्छ भने तिम्रो सबै ब्लक गरिदिन्छ, ब्लकिङ, मोनिटरिङ, आउटबाउन्ड हैन। यसले चाहिँ एसक्यूएल इनबाउन्ड ट्राफिक आउने बित्तिकै के गर्छ, यहाँ चेक गरेर तिम्रो चाहिँ ब्लक गरिदिन्छ डाटाबेस फायरवालले हैन। एउटा कुरा यो हुन्छ। त्यसपछि हामीले के युज गर्छ भने के रे वेब व्याप भनेको हुन्छ हैन। व्याप भनेको थाहा छ? व्याप भनेको व्याप भन्नुभयो सर? व्याप वेब एप्लिकेसन फायरवाल। वेब एप्लिकेसन फायरवाल भनेको हुन्छ यो व्याप लगायो भने व्यापले के गरिदिन्छ भने तिम्रो अटोमेटिक यो जति पनि एसक्यूएल इन्जेक्सन, क्रस साइट स्क्रिप्टिङ सबै रोकिदिन्छ। डस अट्याक, आइपीएस स्पूफिङ हैन, सबै रोकिदिन्छ यसले। डिफाइन्ड एप्लिकेसन हैन। र यो आजकल आर्टिफिशियल इन्टेलिजेन्स एआई बोकेको व्यापहरू आउँछ हैन। यसले चाहिँ के गरिदिन्छ त तिम्रो डाटाबेसमा कस्तो किसिमको तिम्रो एप्लिकेसनमा कस्तो किसिमको चाहिँ अट्याक भइरहेछ त्यो अट्याकबाट लर्न गरेर त्यो अनुसारको सिक्युरिटी उसले पहिले हाल्दिन्छ। तिम्रो जुन मेजर एप्लिकेसन छ त्यसलाई पछि हाल्दिन्छ। बिचमा यो प्रक्सी भनेको हुन्छ, सबै रिक्वेस्टहरू पनि व्यापमा आउँछ र व्याप आएपछि उसले चाहिँ यहाँ चेक गरेर बल्ल पठाउँछ। सो इभन तिम्रो प्रोग्रामरले यदि मिस्टेक गरेको रहेछ, सेनिटाइजेसन गरेको रहेछ छैन कोडमा र यदि मालिसियस कोडहरू यदि पठायो भने व्याप यदि इम्प्लिमेन्ट भएको छ भने यसले रोकिदिन्छ। तर व्याप पनि कसले बनाएको छ? मान्छेले हो। तिमी हामी जस्तै इथिकल ह्याकरले व्याप बनाएको छ। इथिकल ह्याकरहरूले यहाँ लजिक लेखेछ व्यापमा
कि यस्तो आयो भने यो गर्ने, यस्तो आयो भने यो गर्ने, यस्तो आयो भने यो गर्ने, यस्तो आयो भने यो गर्ने। त्यसै कारणले गर्दा यो त भयो तिमीले वेब यो भनेको वेब युज गर्ने, डाटाबेस फायरवल युज गर्ने, कमर्सियल चिजहरुमा टेन्सन नलिने त्यो आफ्नो ठाउँमा छ। तर तिमी हामी त इन्जिनियरिङ पढिरहेछ हैन, त्यो वेब पनि कसले बनाइदिने त? त्यसैको भरमा त बस्नु भएन। यो त वेब लगाइदिन्छु चुप लागेर बस्छु भनेपछि यो रिकमेन्डेसन भयो, आफ्नो ठाउँमा छ। तर तिमी हामीले त्यतिले गुजारा गर्न सक्दैनौ। वेब लगाउँछ त त्यसलाई जो वेबै लगाउँछ त तिमीलाई कसले पुज्छ? त्यसै कारणले गर्दा तिमीलाई सबै थाहा हुनुपर्छ। दबाई पनि थाहा हुनु पर्यो, बिमारी पनि थाहा हुनु पर्यो, म्यानुफ्याक्चरिङ पनि थाहा हुनु पर्यो, दबाई बनाउन पनि जान्नु पर्यो। खाली दबाई लेख्छु भनेर हुँदैन। त्यो त एमबीबीएस डाक्टरको काम हो नि त हैन? कुरा बुझ्यो नि? बुझ्यो सर, बुझ्यो। हजुर ओके। सो यति चीज तिमीले ध्यानमा राख्यो भने तिमीले रिकमेन्डेसन गरेको सिस्टममा या तिमीले डिजाइन गरेको सिस्टममा यो अहिले गरेको जुन अट्याकहरु छ त्यो लाग्दैन, कुनै पनि हालतमा लाग्दैन हैन। वेब युज गरेको छ, डाटाबेस फायरवल युज गरेको छ हैन, त्यो यति गरेको छ भने लाग्दैन। तर पनि चाहिँ हामीले यदि म्यानुअल, यदि हामीसँग वेब छैन, हामीसँग डाटाबेस फायरवल छैन र कसैले हामीलाई आफ्नो साइटको पेनिट्रेसन टेस्टिङ गर्न भन्यो, एसक्यूएल इन्जेक्सन लाग्छ कि लाग्दैन चेक गरेर देखायो भने अहिले गरेको कामहरु गरेर हेर्ने। यदि अहिले गरेको कामहरु चाहिँ त्यसमा सक्सेस हुँदैन भने यसको मतलब त्यहाँ चाहिँ एसक्यूएल इन्जेक्सन लाग्दैन भने हामी बुझ्नुपर्छ। सर्टकटमा यति हो हैन। बाकी चाहिँ आफै रिसर्च गर्ने, अरु कति किसिमको पेलोडिङहरु बनाउन सकिन्छ त्यो तिमीहरुको जिम्मामा म छोड्छु है। ठीक छ? ठीक छ सर। ओके। सो यो भयो तिम्रो एसक्यूएल इन्जेक्सन। यो दुवै च्याप्टर चाहिँ एसक्यूएल इन्जेक्सन र क्रस साइट स्क्रिप्टिङ एक अर्कोसँग मिल्दो जुल्दो भएकोले अहिले नै सकाउनु राम्रो हुन्छ है कि पछि पर्ने हो? यो अर्को दिन पढाउनु त छोड्दो है। हुन्छ सर, आज प्र्याक्टिस पनि गर्नुपर्छ त्यही भएर ओभरलोडेड भएर बोलायो। ल यति चाहिँ आजको लागि यति गरौँ है। हुन्छ सर।